संविधान निर्माणको अत्यन्त महत्त्वपूर्ण घडीमा सबै राजनीतिक दल, वर्ग, समुदाय, पेसा व्यवसाय मिलेर आफ्नो स्थानबाट सहयोग गर्नुपर्ने समयमा मुलुकका अधिकांश भागमा आफ्नो अधिकार सुनिश्चित गर्ने नाममा जारी बन्द हडतालप्रति आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष सरोज श्रेष्ठले बन्दले सुनसरीमा मात्र करोडौंको घाटा भएको भन्दै आफ्नो माग राख्नु जायज भए पनि आन्दोलनको स्वरूप बदल्न आग्रह गर्नुभयो। उहाँले सबैलाई गरी खान पाउने अधिकारमाथि वञ्चित नगर्नु पनि आग्रह गर्नुभएको छ। सबैले आफ्नो माग पूरा गर्ने, आफ्नो अधिकारको सुनिश्चित गर्ने नाममा राष्ट्रिय राजमार्ग अथवा सडकलाई प्रयोग गर्ने गरेका छ, जसको कारणले सबैभन्दा सुरुमा यातायात बन्द हुन्छ। ती यातायातको व्यवसाय भनेको एउटा एउटा गाडी आफ्ना ब्याङ्कमा आफ्ना चाहिँ घर जग्गा जमिन राखेर चाहिँ ऋण लिएर कारोबार गरिरहेका त्यही यातायात व्यवसायी अहिले सबैभन्दा बढी प्रभावित छ। त्यसको कारणले त्यसमा आफ्ना लगाइ ऋण लिएर कारोबार गर्ने व्यवसाय मरवाई छ भने त्यही क्षेत्रमा काम गर्ने मजदुरहरू, यातायात मजदुरहरू बिहान गएर बेलुका आएर त्यही पैसाले चाहिँ आफ्नो छोराछोरी र परिवारलाई पाल्ने खालको त्यो खालको उनीहरू सम्पन्न परिवार पनि हुँदैन, तिनीहरू अझ ठुलो मारा पर्छ। नेपालीहरूको पहिचान एकअर्का बीचको भातृत्वभाव, सामाजिक सद्भाव र मेलमिलाप भएको भन्दै सामाजिक सद्भाव खलबलिने कुनै पनि आन्दोलन मुलुकको लागि घातक हुने व्यवसायको भनाइ पनि छ।